बेलाको बहस शृङ्खला एकमा तपाईँहरू सबैलाई स्वागत छ यो बहस रातो पार्टी डट कमले आयोजना गरेको हो रातो पार्टीले केही समय अगाडि मलाई आएर के भन्नुभयो भनेदेखि चाहिँ यो नेपालमा यतिखेर असाध्यै जरुरी भयो बहसको डिस्कोर्सको बहस भयो जरुरी भयो तर डिस्कोर्स त्यस्तो खालको अर्थपूर्ण डिस्कोर्स गर्ने ठाउँ भइरहेको छैन हामी पहिलेको मूल्याङ्कन मिस गरिरहेका छौँ मूल्याङ्कनले जस्तै बहस गर्न पाए हुन्थ्यो त्यसमा तपाईँको साथ सहयोग चाहियो चाहियो भनेर भन्नुभयो मेरो साथ त छ नि यो डिस्कोर्सको लागि त डिस्कोर्स असाध्यै जरुरी छ भनेर मैले भने सहमति जनाएँ त्यस पछाडि ल त्यस भए थाल्नु त यो डिस्कोर्स चाहिँ आ, रातो पार्टीले आयोजना गर्छ त्यसमा तपाईँ सहजीकरण गरिदिनुहोस् भन्नु भन्ने ढङ्गले उहाँहरूले प्रस्तुत हुनुभयो त्यही कारणले म आज सहजीकरणको स्थानमा म आएको छु मेरो पनि फेरि यस्तो खालको बहसमा सहभागी हुने इच्छा हो फेरि त्यो इच्छालाई एका ठाउँमा राखेर रा, म यो सहजीकरणको भूमिकामा अहिले प्रस्तुत भएको छु अब अहिले बहसको विषयवस्तु के छान्ने भन्ने कुरा आउँदाखेरि मलाई के लाग्यो त भन्नुभयो भने यो दलतन्त्र नै छानु भने जस्तो लाग्यो त्यो दलतन्त्रको टपिक चाहिँ मैले नै रिकमेन्ड गरे हौँ दलतन्त्र किन छानेको त भन्दाखेरि यसले नेपालको राजनैतिक आन्दोलनमा नेपालको दलतन्त्रले निकै धेरै पिरो ल हामीले सत्तरी वर्षमा झन्झनै सातवटा संविधान ल्याउने देशको रूपमा हामीहरू बदनाम छौँ जस्तोसुकै राम्रो संविधान आए तापनि त्यो संविधान सञ्चालन गर्ने पात्र त्यसलाई सञ्चालन गर्ने दल यदि गतिलो भएन भनेदेखि त्यो संविधान बेकारको हुँदो रहेछ कागजको खोस्टो हुँदो रहेछ त्यो हामीले यो अहिलेको दस बाह्र वर्षमा पनि देख्यौँ अब अहिले बहत्तरको संविधान तुलनात्मक रूपमा योभन्दा अघिल्ला अग, संविधानहरूभन्दा केही राम्रो केही प्रोग्रेसिभ भनेर भनेको तर सञ्चालन गर्ने पात्र सञ्चालन गर्ने दलहरू गतिलो नहुँदाखेरि त्यसले पनि यहाँ अहिले समस्या जन्मिरहेछ भर्खरको समस्या हामी आफैले बिहोरिरहेकै छौँ देखिरहेकै छौँ जेलाई पनि गाँझा बनाउने ज जुनसुकै कुरालाई पनि गाँझा बनाउने खालको यहाँको स्थिति इस्ति, रह्यो समानुपातिक चुनाव प्रणालीलाई पनि गाँझै बनाउने समावेशतालाई पनि गाँझै बनाउने हरेकलाई गाँजा बनाएर कागजको खोस्मा परिणत गरिदिने भन्ने खालको स्थिति हामीले यहाँ देखिरहेका छौँ भोगिरहेका छौँ अनि यो दलतन्त्रलाई नि दलतन्त्रमा के दोष रह्यो है हाम्रो नेपालको यसमा यसको चाहिँ दल सञ्चालनको प्रणाली पो ठिक भएन कि दल निर्माणकै प्रक्रिया पो ठिक भएन कि दलहरू मा जुन ढङ्गले पेसेवर राजनीतिज्ञहरू हुने गरेका छन् त्यो पेसेवर राजनीतिज्ञको सिस्टम पो ठिक भएन कि दलमा के रह्यो दोष हाम्रो दलतन्त्रमा के रह्यो रह दोष र त्यो दोषलाई निवारण गर्ने कसरी भन्ने सम्बन्धमा आ आजको छलफल मूलत केन्द्रित हो अब यसमा अब हामी खालि कारण यसको कारणमा मात्रै जाँदैनौँ यो दलतन्त्रलाई तात्विक रूपले फरक पार्ने कसरीमा हाम्रो मूल केन्द्री केन्द्रीकरण त्यहाँ हुन्छ यो दलतन्त्रलाई बदल्ने कसरी रूपान्तरण गर्ने कसरीमा कर हाम्रो केन्द्र त्यहाँ हुन्छ तर त्यो त्यहाँ भविष्यमा जानुको लागि त प्रब्लमको ठिक डायग्नोसिस जरुरी हुन्छ प्रब्लमको ठिक डायग्नोसिस भयो भनेको आधा आधा प्रब्लमको समाधान जस्तै पनि हुन्छ त्यस आज चाहिँ त्यो समाधानमुखी हुने तर यसको कारण पनि पैल्याउने भन्ने ढङ्गले अलिकति गहिरो छलफल गर्ने हिसाबले साढे दुई घन्टा तिन घन्टाको छलफल यो आयोजना भएको छ आजको छलफलमा हामीले अलिकति योभन्दा ज्यादा पार्टिसिपेसनको खोजेका थियौँ केही पार्टिसिपेसनको सुनिश्चितता पनि भएको थियो तर बिरामी भएर प्रदीप गिरिजीलाई उहाँले मलाई असाध्यै रुचि छ यो विषयवस्तु पनि रुचि यो अहिलेको टाइम पनि त्यस्तै खालको छ म आउन चाहन्छु भनेर भन्नुभयो तर हिजो अकस्मात उहाँले फोन गर्नुभयो मलाई म बिरामी परेँ मलाई चाहिँ डक्टरले बोल्न नै प्रतिबद्ध लगाइदियो म के गरौँ भनेर भन्नुभयो बिरामी नै पर्यो भने के गर्ने भन्ने समस्या भयो उहाँले आउनु सक्नु भएन हामीले खोजेको गगन थापा हुनुहुन्थ्यो गगन थापालाई अब थुप्रै पड्ताल्ने खोजी गर्नुभयो यहाँको आयोजक साथीहरूले उहाँ वीरगन्जमा जानुभएको भर्चुअली पनि जोड्न मिल्छ कि भनेर उहाँले कोसिस गर्नुभयो भर्चुअली हामीले भर्चुअलको मिलायौँ उहाँ जोडिनुहुन्छ भनेर तर भ उहाँ चाहिँ सम्भव भएन उहाँको सम्भव भएन अब अर्को एकजना विश्व प्रकाश शर्मा उहाँलाई उहाँलाई पनि उहाँको पनि रुचि तर उहाँको आफन्तको देद पाएर उहाँ चाहिँ जानुपर्ने पूर्वमा जानुपर्ने भनेर ऊ भएन यसरी केही साथीहरू जसलाई यहाँ सहभागी हुने इच्छा थियो सहभागी हुनको लागि निम्त्याइएको पनि थियो तर त्यो सहभागिता सम्भव हुन गएको छैन तर पनि यहाँ अहिले भएको मध्येमा यो बारेमा चिन्तन मनन गरिरहेको यो बारेमा लेखी पनि रहेको अध्ययन गरिरहेको साथीहरू यहाँ उपस्थित हुनुहुन्छ यो चाहिँ सानो एउटा थालनी हो यो थालनीमा दलतन्त्रको यो बहस यहीँ नै यही नहुन्छ भनेर भन्ने कुरा छैन यो यो सुरुवात हो र यो आजको छलफललाई यो रातो पार्टी डट कमले यसलाई भिडियो रेकर्डिङ पनि गरेको छ र त्यो रेकर्डिङ चाहिँ फुल ट्रान्सक्राइब गरेर गर्ने पनि हुन्छ प्रकाशित गर्ने पनि बन्दोबस्त गरेको छ र साथसाथै यो आजको जे जति कुरा कुरा छन् त्यसलाई चाहिँ उसले तुरुन्तै समाचारमा हाल्छ र तुरुन्तै यो यो त्यो समाचारको रूपमा जान्छ तर फुल रूपमा यसलाई रेक यसको उतार गरेर फुल रूपमा पनि हाल्छ र त्यो भिडियो रेकर्डिङलाई पनि पछाडि ट्रान्सक्राइब गरेर यसलाई किताबको फर्ममा निकाल्ने सुरसार पनि उसको छ त्यस कारणले यसलाई अलिक महत्त्व दिएर यो छलफललाई रातो पार्टी ड्रमले हेरेको छ अब यो यति भनिसके पछाडि मैले चाहिँ अब यो छलफल चाहिँको ढाँचाबारे अलिकति भनेर अनि यो छलफल सुरुवात गर्न चाहन्छु छलफलको ढाँचा के हुन्छ भने सबभन्दा पहिले यो बारे लेखिरहेको बोलिरहेको अध्ययन गरिरहेको राजनैतिक शास्त्रको प्राध्यापक पनि र दलतन्त्रबारे अलिकति गहिरो अध्ययन भएको व्यक्तिको रूपमा प्राध्यापक कृष्ण खनालले यसको सुरुवात गर्नुहुन्छ चा, छलफलको सुरुवात त्यहाँबाट हुन्छ चा, सब उठान मात्रै हो यो यहाँ चाहिँ सबै नै वक्ता हुनुहुन्छ टिप्पणीकार वक्ताको यस्तो के के पनि गरिएको छैन र अनि उहाँले छलफल उठान गर्नुहुन्छ त्यो छलफललाई अनि छलफलमा छलफलमाथि आफ्नो विचार पनि र आफ्नो छुट्टै विचार पनि गर्याम भोषालजीले गर्नुहुन्छ यो सुरुको त्यस पछाडि सबै नै वक्ताले हात उठाएर अनि एउटा बोलेको कुरामा त्यो बिल्डअप गर्दै जाने छलफल बिल्डअप गर्दै जाने ढाँचामा हुन्छ यो यो चाहिँ यो चाहिँ छलफल चाहिँ के हुन्छ भने एकजनाले बोल्ने सिद्धि उसको पालो सिद्धियो भन्ने हुँदैन फेरि पनि एकचोटि बोली सिद्ध्याएर पनि फेरि आफ्नो मनमा कुनै नयाँ कुरा आएको छ भने पनि फेरि पनि बोल्न पाइन्छ इन्टरयाक्ट गर्न पाइन्छ कुनै विचार आएकोमा यो विचार ठिक पो भएन कि भनेर त्यसमा चाहिँ आफ्नो विचार जुझाउने त्यो खालको स्वतन्त्रता पनि यहाँ रहन्छ त्यस कारणले एकपट्टि एकचोटि बोली बोलिसिद्धि भन्ने ढङ्गको यो कार्यपत्रको ढाँचाको यो आजको छलफल हुँदैन होइन अन्तर्क्रियात्मक ढाँचाको हुन्छ एकजनाले बोलेको माथि अर्को बिल्डअप गरेर जाने नयाँ कुरा छैन पुरानो कुरा नै छ भएको कुरामा छ बर भनेदेखि त्यो कुरालाई नदोर्याइदिने तर नयाँ कुरा भुन्जेलसम्म चाहिँ फेरि बोल्ने त्यो खालको कुरा आजको छलफलको ढाँचा हुन्छ त्यस कारणले हामी मोटामोटी रूपमा उहाँ उहाँहरू वा, वा, दुईजनाले चाहिँ सुरुवातको दुईजनाले बिबिस मिनटको वरपर हेरेर बोल्नुहुन्छ त्यस पछाडिको बोलाइको समयको त्यो बोलाइको कन्टेन्ट अनुसारको हुन्छ तपाईँ दस मिनट पनि बोल्न सक्नुहुन्छ दस बाह्र मिनट पनि बोल्न सक्नुहुन्छ त्यसमा चाहिँ त्यो बिस मिनट पनि जान सक्छ त्यो त्यस कारणले यो यो मुख्य वक्ता अनि सबै सहायक वक्ता होइन सबै नै यहाँ वक्ताको रूपमा त्यसरी हुन सक्नुहुन्छ बोलाइको कन्टेन्ट अनुसार हुन्छ विषय दोहोरियो भयो भने म चाहिँ औँला uh, ठडेउ छु त्यस त्यसपछि दोरिएको विषय रोक्नुपर्ने हुन्छ डोरिन्जेलसम्म ते, चाहिँ म त्यसलाई चाहिँ राम्रो कुरा आउन्जेलसम्म त्यसलाई म हस्तक्षेप गर्दिनँ अब केही साथीहरू चाहिँ सुन्न मात्रै आउनुभएको सु हामीले यो यसबाट सुनेर फाइदा लिने भनेर गर्नुभएको छ शशीले मलाई त्यही त्यही भनेको स्थिति छ म सुन्न आउँछु है योबाट म अहिले म सुन्न चाहन्छु हजुर यसमा मेरो मैले खास मिहिनेत गर्न पाएको छैन तर म सुन्न चाहन्छु भनेर त्यस्तै गरेर यहाँ अर्का युवा हुनुहुन्छ उहाँ पनि सुन्नको लागि आउनु भएको छ एकजना अर्को हुनुहुन्थ्यो उहाँ चाहिँ आइपुग्नु बाद मैले देखिनँ यसरी सुन्नको लागि मात्र पनि केही साथीहरू भएको छ यसबाट फाइदा होस् भनेर त्यो सुविधा चाहिँ हामीले प्रदान गरेका छौँ अब मैले ढिला नगरिकन यो छलफल आजको बहस सुरुवात गर्न चाहन्छु सबभन्दा पहिले कृष्ण खणाल चाहिँ तपाईँले बहसको सुरुवात गरिदिनुहोस् अब मैले प्रश्न त मैले राखिहालेँ होइन अब त्यो प्रश्नको वरपर र त्योभन्दा गहिरा प्रश्न तपाईँको आफ्नै छन् भनेर भने त्यसको पनि वरपर आफ्नो कुरा सुरुवात गरिदिनुहोस् <laughs>